This is AP1 HD. AP1 न्यूज टाइम का साथ में विश्वास लिन्छौ प्रभु बैंक, साउथ वेस्टर्न स्कूल, वसुन्धरा काठमाडौँ, कृषि विकास बैंक, सम्पूर्ण बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक। नेपा टप सब ठिकठाक, भ्याली पब्लिक हाई स्कूल, सुन्दरबस्ती, भंगाल, बुढानीलकण्ठ, OP स्कूल, one of Nepal's finest schools, Dhapasi Height, Kathmandu, Imperial World School, go forth with confidence. Kokhara Montessori School, Bafal Ring Road, Kathmandu, education for mankind. Tungram International Academy, TIA, Hatigouda, Budanilkantha, Kathmandu. कोरोना नियन्त्रणका लागि प्रधानमन्त्री ओलीले राष्ट्रलाई दिए उच्च मनोबल सहितका 5 सूत्र। विदेशमा अलपत्र नागरिकलाई स्वदेश फर्काउने प्रतिबद्धता। नेपालमा कोरोनाले चौथो मृत्यु पुष्टि, संक्रमित संख्या 700 नजिक। नारायणी अस्पतालमा उपचाररत 43 जना आजै डिस्चार्ज। इस्लाम धर्मावलम्बीको पवित्र पर्व ईद उल फित्र आज। लकडाउनका कारण सार्वजनिक समारोह भएन, घरमै नमाज पढेर मनाइयो। कोरोना महामारी पछि विदेशबाट फर्किने युवा लक्षित रोजगार योजना बनाउन उद्यमीको आग्रह। कृषि केन्द्रित कार्यक्रम ल्याउन सरकारलाई सुझाव। र कोरोनाले विश्वभर झण्डै 3.5 लाखको मृत्यु, संक्रमित संख्या 55 लाख। लकडाउनकै बीच भारतमा आन्तरिक हवाई सेवा सुरु। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। It's time for Dhara Oil Break. सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा। मुटु चाहिन्छ, मुटु। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। 50% मोर पावरफुल गुड नाइट पावर एक्टिभ प्लस। ज्यादा पावर पुश गरौँ, ज्यादा खुश रहौँ। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। नमस्कार, यो एपी न्यूज टाइम हो। एपी न्यूज टाइमको सुरुमा प्रधानमन्त्रीको सम्बोधन। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी विरुद्ध लड्न 5 सूत्र अघि सार्नु भएको छ। कोरोना महामारी विरुद्ध मुलुक जुधिरहेका बेला आज राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निरोगी नेपाल बनाउन सरकारको लक्ष्य हासिलका लागि 5 सूत्र अघि सार्नु भएको हो। सन्तुलित आहार, व्यायाम, सरसफाई, आराम र उच्च मनोबलले महामारी विरुद्ध विजय हासिल गर्न सकिने भन्दै जीवनशैली यस्तै बनाउन प्रधानमन्त्री ओलीले सबैमा आग्रह गर्नुभयो। यस महामारीसँग लड्दै निरोगी नेपाल निर्माणमा आफूलाई तयार राख्न उपलब्ध आहारलाई स्वच्छ र सन्तुलित बनाऊ। दोस्रो, लकडाउनको समयमा उपलब्ध फुर्सदलाई स्वस्थ रहन उपयोग गरौँ। शारीरिक र श्वास प्रश्वासको चुस्तताको लागि घरैभित्र व्यायामलाई निरन्तरता दिउँ। तेस्रो, भाइरस फोहोरमा रमाउँछ। आफ्नो शरीर र वासस्थान दुवैको सरसफाइमा एकदमै ध्यान दिउँ। चौथो, स्वस्थ रहनका लागि पर्याप्त आराम आवश्यक छ, यसमा ध्यान दिउँ। पाँचौँ, उच्च मनोबल कायम राखौँ। भय र त्रास, चिन्ता र आशंकाले रोगव्याधिका विरुद्धको लडाइँमा कमजोर तुल्याउँछ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले विदेशमा रहेका नागरिकहरूप्रति सरकार संवेदनशील रहेको भन्दै अलपत्र र फर्कन चाहनेहरूको उद्धारमा प्रतिबद्ध रहेको बताउनुभयो। कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्छ। समस्याको प्राथमिकता र देशभित्रको तयारीका बीच सन्तुलन मिलाउँदै यो काम छिट्टै सुरु गरिनेछ। सरकार आफ्ना नागरिकप्रति संवेदनशील छ, यसमा निश्चिन्त रहन म सबैमा आग्रह गर्दछु। उहाँले विकासका परियोजनाका कार्य सुचारुका लागि सम्बन्धित जिल्लाका मजदुरलाई अवसर दिएर सतर्कतापूर्वक काम अघि बढाइने पनि बताउनुभयो। काममा आउने आफ्ना श्रमिकलाई समुदायमा छ्यासमिस नहुने प्रबन्ध गर्ने शर्तमा जुन जुन जिल्लाका श्रमिक हुन् तिनीहरूलाई पहिले
कोरोना परीक्षण गरी प्रशासनको निगरानीमा उद्योग व्यवसाय सञ्चालन हुने स्थानमा ल्याउने प्रबन्ध मिलाइनेछ। सम्बन्धित उद्यमीले आफ्नो व्यवसायमा रहने श्रमिकहरूले तोकेको प्रोटोकल पालना गरे नगरेको अनुगमन आफै गरी त्यसको नियमित जानकारी सम्बन्धित प्रशासनिक निकायमा गराउनु पर्नेछ। यसको प्रभावकारिताको आधारमा क्रमशः थप व्यवसाय सञ्चालनको प्रक्रिया अघि बढाइनेछ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सामाजिक सुरक्षाका कुनै पनि शीर्षकका भत्ता नकाटिने र निरन्तर रूपमा उपलब्ध गराइने स्पष्ट पार्नुभयो। त्यस्तै महामारी सतर्कता स्वरूप लागू लकडाउनका कारण स्थगित एसईई सहितका परीक्षा र नयाँ शैक्षिक सत्रका अध्ययन अध्यापनका सम्बन्धमा छिट्टै उपयुक्त निर्णय लिइने बताउनुभयो। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेशनल मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएका वृद्धको परीक्षण रिपोर्ट पोजिटिभ आएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 4 पुगेको मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नेशनल मेडिकल कलेज वीरगञ्जमा जेठ 4 गते मृत्यु भएका 12 कलैयाका 70 वर्षीय वृद्धको परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। मृत्यु हुनेको संख्या 4 रहेको छ भने यो पछिल्लो नयाँ संक्रमितको 6 र यो 1 जना मृत्यु भएको 1 गरी कुल 7 वटा थप संक्रमित पोजिटिभ भएको छ र हालसम्म संक्रमितको संख्या यसो गर्दा 682 पुगेको छ। मृतकको सम्पर्कमा आएका मध्ये अन्य 6 जनामा पनि कोरोना संक्रमण पोजिटिभ देखिएको छ। यसअघि धुलीखेल अस्पतालमा सुत्केरी महिला, बाँकेको नरैनापुरमा क्वारेन्टिनमा 1 पुरुष र क्रिम्सन अस्पतालमा उपचाररत पुरुषको कोरोनाका कारण मृत्यु भएको थियो। यस्तै नेपालमा कोरोना संक्रमितको संख्या 682 पुगेको मन्त्रालयले जनाएको छ। आज एकै दिन 79 जनामा कोरोना पोजिटिभ देखिएपछि संक्रमितको संख्या 700 नजिक पुगेको हो। अहिलेसम्म प्रदेश नम्बर 1 को 7 जिल्लामा 86, प्रदेश नम्बर 2 को 8 जिल्लामा 235 र बागमती प्रदेशका 11 जिल्लामा 38 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशमा 3 जिल्लामा, 5 प्रदेश नम्बरमा 7 जिल्लामा र 292 मानिस संक्रमित देखिएका छन्। कर्णाली प्रदेशका 2 जिल्लामा 11 जना र सुदूरपश्चिमका 5 जिल्लामा 15 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। उपचार पछि निको भएर घर फर्किनेहरूको संख्या 112 पुगेको छ। स्वास्थ्यकर्मी हुनुहुन्थ्यो। यसरी 111 र यो थप 1 जना गरी कुल डिस्चार्ज हुनेको संख्या, निको भएर घर फर्कने व्यक्तिहरूको संख्या 112 पुगेको छ। सोमबारसम्म पीसीआर विधिबाट 51,642 र आरडीटी विधिबाट 95,192 जनाको नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 2,904 र आरडीटी विधिबाट 5,166 नमुना परीक्षण भएका छन्। अहिले प्रदेश नम्बर 1 मा 1,677, प्रदेश नम्बर 2 मा 9,026, बागमती प्रदेशमा 878 र गण्डकी प्रदेशमा 1,688 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 20,463, कर्णाली प्रदेशमा 3,991 र सुदूरपश्चिम प्रदेशमा 8,306 जना गरी जम्मा 46,029 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाको कानून, न्याय तथा मानवाधिकार समितिले एकल महिलाहरूले खाइपाई आएको भत्ता कटौती नगर्न सरकारलाई निर्देशन दिएको छ। एकल महिलाहरूले 60 वर्ष पुगेपछि मात्रै भत्ता पाउने प्रावधान सरकारले लागू गरेपछि समितिले चालू अधिवेशनबाट ऐन संशोधन गरी भत्ता दिन निर्देशन दिएको हो। समितिले लकडाउनको समयमा पनि प्रेम विवाह गर्न खोजेको भन्दै भइरहेका जातीय विभेदका गम्भीर घटना विरुद्ध अभियान चलाउन र अपराधीहरूलाई कानूनी दायरामा ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। 60 वर्ष मात्रै पाउने भन्ने जो प्रबन्धले यति बेला यो कोरोनाबाट पीडित नेपाली नागरिकलाई राहतभन्दा आहत जस्तो अनुभूति भयो, तसर्थ तत्सम्बन्धी कानुन
संशोधनको काम यसै हाउसमा सरकारले गरेर सबै विधवा महिलाहरूले चाहिँ भत्ता पाउने जो विगतको प्रबन्ध थियो त्यो प्रबन्ध नै कार्यान्वयन गर्नका लागि आह्वान गर्ने कुरा हामी सरकारको ध्यानाकर्षण गराउने काम भएको छ। कोरोना परीक्षण प्रयोगशाला बने पनि परीक्षण पूर्ण क्षमतामा हुन नसकेको भन्दै समितिले पीसीआर परीक्षणको दायरा बढाउन पनि सरकारलाई निर्देशन दिएको छ। त्यस्तै सीमामा अलपत्र र विदेशबाट फर्कन चाहने आफ्ना नागरिकहरूको व्यवस्थित उद्धार गरी परीक्षण, क्वारेन्टिन र घर फिर्ती सावधानीपूर्वक गराउन समितिले निर्देशन दिएको छ। यति बेला यथेष्ट पीसीआर पनि छ, त्यसलाई व्यापक रूपमा चाहिँ जाँच गराउने काम चाहिँ सरकारले गरोस्। विदेशबाट आउनेहरूको हकमा पनि सरकारलाई हामीले यसअगाडि पनि भनेका थियौँ कि नागरिक आफ्नो देशमा आउने उसको अधिकार हो, त्यसलाई राज्यले डिनाइ गर्न सक्दैन। विदेशबाट नेपालीहरूलाई चाहिँ ल्याउने काम गरियोस् र ल्याउँदाखेरि उनीहरूलाई पब्लिक क्वारेन्टाइनमा राखेर उनीहरूको पीसीआर टेस्ट गरेर मात्रै उनीहरूलाई चाहिँ घरमा पठाउने वा घरमा बस्न सक्ने सेल्फ क्वारेन्टाइनको मापदण्ड पुगेकालाई सेल्फ क्वारेन्टाइनमा पठाउने यो प्रबन्ध गर्न पनि हामीले सरकारको ध्यानाकर्षण गराउँछौँ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टिन निर्माण गरी क्वारेन्टिनमा बस्ने व्यक्तिहरूको स्वास्थ्य उपचार, खाना र बस्ने सुनिश्चितता गर्न पनि सरकारलाई निर्देशन दिएको छ। आज 2 घण्टाका लागि खोलिएको गौरीफन्टा नाका भएर भारतबाट 2227 जना स्वदेश भित्रिएका छन्। शनिबारदेखि भारतबाट आउनेको संख्या अत्याधिक रूपमा बढ्न थालेपछि आज 10 बजेबाट 12 बजेसम्मका लागि मात्रै सीमा नाका खोलिएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। संवाददाता शिवराज भट्टको स्थलगत रिपोर्ट। दर्शकबिन, हामी यो गौरीफन्टा नाकामा छौँ र आज सोमबार हजारौं मानिसहरू आज पनि भारतबाट फर्किरहनु भएको छ। यद्यपि आइतबारसम्म 12 बजेपछि मात्रै बोर्डर खोल्ने गरिन्थ्यो भने आज 10 बजेबाट नै बोर्डर खोलिएको छ। अहिलेसम्म झन्डै 1200 भन्दा बढी मानिसहरू नेपाल भित्रिसक्नु भएको छ। अझै योभन्दा पछाडि पनि पलिया लगायतका अरू भारतीय स्थानहरूमा धेरै गाडीहरूमा नेपालीहरू आइरहनु भएको छ भन्ने खबर प्राप्त भएको छ। अनि अर्को कुरा, यो जसरी भारतबाट नेपालीहरू भित्रिरहनु भएको छ उहाँहरूको कुनै पनि चेक जाँच गरिएको छैन। योभन्दा अगाडि भित्रिनेहरूमा आरटीटी जाँच त गरिन्थ्यो, आज त्यो आरटीटी जाँच त कहाँ हो, ज्वरो मापन समेत गरिएको छैन। ज्वरो मापन गरेर उहाँहरूलाई भित्र्याएको भए केही यही भिडबाट बढी ज्वरो भएका मान्छेहरूलाई छानेर आइसोलेसन गर्न सकिन्थ्यो, तर त्यो पनि भएको छैन। भारत नेपाली नागरिकहरू जुन भारतीय क्वारेन्टाइनमा रहेका छन् उहाँहरूलाई चाहिँ नि भारतीय क्वारेन्टाइनबाट हाम्रो नेपालको क्वारेन्टाइनमा ट्रान्सफर गर्ने हाम्रो मेन उद्देश्य चाहिँ त्यति नै थियो। अब यसमा चाहिँ नि हाम्रो सम्पूर्ण प्रदेश सरकार, स्थानीय सरकार अनि हाम्रो पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्था अनि विभिन्न चाहिँ व्यवसाय मित्रहरू सबैको चाहिँ नि एकदम संयुक्त सहयोगमा, संयुक्त समन्वयमा अब हामीले उहाँहरूलाई चाहिँ उद्धार गर्ने काम गरिरहेको अवस्था छ। यहाँ दर्शकबिन, हामी यो कैलाली र कञ्चनपुरको सीमा क्षेत्रको डोकी बजारमा छौँ र भारतबाट हजारौँको सङ्ख्यामा नेपाली दाजुभाइहरू यस्तो कष्टकर रूपमा आइरहनु भएको छ। अझै यो इन्ट्रीका लागि पनि जुन राज्य सरकारले यत्रो लाम छ, यस्तो प्रचण्ड गर्मी छ, कति बेलासम्म यो लाइनमा पालो आउँछ अझै थाहा छैन। यति धेरै समय लागिरहेको छ। यस्तो प्रचण्ड गर्मीमा बच्चा, बाल बच्चा अनि त्यसै गरी महिलाहरू पानी नपाएर यसरी लाइनमा लागिरहनु भएको छ। प्रदेश सरकार छ, स्थानीय सरकार छ, उहाँहरूलाई सहजै रूपमा इन्ट्री गरेर अगाडि बढाइदिनु पर्ने प्रदेश सरकार र स्थानीय सरकारको दायित्व हो, तर त्यो कुनै पनि व्यवस्थापन भएको छैन। अस्त व्यस्त छ यो सीमा क्षेत्र, यसरी लाम लाग्नु परेको छ। यो प्रचण्ड 40 देखि 42 डिग्रीको तापक्रममा यसरी भारतमा काम गरेर फर्किरहेका नेपालीहरूको यो बिजोग हामी देख्न सक्छौँ। यो गौरीफन्टा बोर्डरमा प्रदेश सरकार र स्थानीय सरकारको अभाव महसुस यहाँनिर देख्न सकिन्छ। एकिन तथ्याङ्क कसै यस्तो भइदिएन। जस्तो चैतमा लकडाउन हुँदाखेरि चैते 11 गते 1,35,000 1,60,000 मान्छे आयो भनेको थियो। त्योभन्दा बढी मान्छे अझै बाहिर छन् भन्ने तथ्याङ्क न त वडा तहमा छ, न त पालिका तहमा छ, न जिल्ला तहमा छ, न प्रदेशमा नै छ। तथ्याङ्क राख्ने हाम्रो सिस्टम नभएर यो माग र आपूर्तिको खाडल चाहिँ पूर्ति गर्न अलिकति गाह्रो भइरहेको छ। तर यसलाई हामी एक हप्ताभित्र चाहिँ नि हाम्रो स्वास्थ्यको सिस्टमभित्र ल्याउँछौँ। सामग्रीको अभाव हुँदैन। हामी 9वटै जिल्लाका सम्पूर्ण क्वारेन्टाइनमा चाहिँ पुग्छौँ। थर्मोगनबाट ज्वरो मापन गरेर 100 डिग्रीभन्दा माथि कोही त्यस्ता सङ्क्रमित या त्यस्ता रोगका लक्षण छन् भने उहाँहरूलाई यहाँ ल्याएका छौँ। र बाँकीलाई अहिले त्यो नगर्नाको कारण के मैले अनुरोध गरेँ भन्दा स्वास्थ्यकर्मीको सल्लाह अनुसार
जस्तो भारतका विभिन्न प्रदेशबाट आएर त्यहाँ भिड भडाकामा जम्मा भइसकेपछि एकै दिनमा त्यो कोरोना नेगेटिभ र पोजिटिभ पत्ता नलाग्ने रहेछ। त्यो 10 देखि 12 दिनसम्म त्यसले अलग्गै बसेको हुनुपर्दो रहेछ। त्यसो भएको कारणले हामीले सबैलाई स्थानीय तहको क्वारेन्टाइनमा पठाउने, क्वारेन्टाइनको व्यवस्थापनका लागि प्रदेश सरकारले पनि केही सहयोग गर्ने, तर उहाँहरूलाई 14 दिनपछि आरडिटी किटबाट त्यहाँ जाँच गर्ने गरिकन हामीले अहिले पठाएका छौँ र उहाँहरू सुरक्षित रूपमा स्थानीय तहका विभिन्न क्वारेन्टाइनमा बसिरहनु भएको छ। बुधबारदेखि यो गोरीफुन्टा नाकाबाट अहिलेसम्म 12,000 भन्दा बढी मानिसहरू नेपाल प्रवेश गरिसक्नु भएको छ। यद्यपि आज सोमबारका दिन पनि हजारौँ मानिसहरू यसरी लामबद्ध भएर नेपाल प्रवेश गरिरहनु भएको छ। यद्यपि यो नाकामा पुगिसकेपछि कसरी गन्तव्यसम्म पुग्ने, कसरी गाडीमा चढ्ने, कहाँनिर चेक जाँच गर्ने भन्ने खालको कुनै पनि व्यवस्थापन यो सीमा क्षेत्रमा देखेको छैन। योभन्दा अगाडि आरडिटी टेस्ट गरेर मात्रै भित्र्याउने भनिए पनि जसरी ज्वरो पनि मापन नगरेर उहाँहरू आफ्नो गाउँ प्रवेश गरिरहनु भएको छ, यसले कोरोनाको जोखिम भने अवश्य बढेको छ। क्यामेरा पर्सन गगन एडिका साथमा शिवराज भट्ट, धनगढी। एपी न्यूज टाइममा ब्रेक। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। It's time for Dhara Oil Break. सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा। मुटु चाहिन्छ, मुटु। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। 50% मोर पावरफुल गुड नाइट पावर एक्टिभ प्लस। ज्यादा पावर पुश गरौँ, ज्यादा खुश रहौँ। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। अब बाँकी समाचार। त्रिवी शिक्षण अस्पताल महाराजगंजमा पीसीआर परीक्षण ल्याब स्थापना गरिएको छ। शिक्षण अस्पतालमा आज पीसीआर परीक्षण ल्याब स्थापना गरिएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झाले ल्याब पूर्ण क्षमतामा सञ्चालन गर्न आग्रह गर्नुभयो। ल्याब चाहिँ आफ्नो म्याक्सिमम क्षमतामा चल्नुपर्छ। त्यो चाहिँ एउटा मैले विशेष रिक्वेस्ट गरेँ। खालि ल्याब भएर अल्टिमेटली एउटा सानो ल्याब जस्तो 10वटा 20वटा 30वटा मात्र परीक्षण गरेर बस्ने हो। यति इन्भेस्टमेन्ट यति सबजनाको बरुको चाहिँ त्यति महत्त्व राख्दैन। त्यसले फुल क्यापासिटीमा कति सकिन्छ 200 त कमसेकम गर्नु पऱ्यो, 300 400 500सम्म पर डे कसरी यसलाई लाने जस्तो क्यापासिटी उतातिर पनि ध्यान दिनु पऱ्यो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाले एक शिफ्टमा 96 जनाको स्वाब परीक्षण गर्ने क्षमताको ल्याब स्थापना भएको बताउनु भयो। हामी कहाँ छ जसको क्यापासिटी 96 यो स्याम्पल्स पर शिफ्टमा यसले गर्न सक्छ। यो सँगै देशभर पीसीआर परीक्षणका लागि 17वटा ल्याबहरू सञ्चालनमा आएका छन्। संक्रमितको संख्या बढिरहेको अवस्थामा परीक्षणको दायरा बढाउन यसले सहयोग पुग्नेछ। त्रिवीसँग 3वटा पीसीआर मसिन रहेका छन्। कोरोना संक्रमणबाट जोगिन प्रयोग गरिने स्वास्थ्य सामग्री प्रयोगपछि उचित ढंगले विसर्जन नगरेमा त्यही सामग्री संक्रमणको माध्यम पनि बन्न सक्छ। उद्धार, उपचार तथा व्यवस्थापनको अग्रपंक्तिमा खटिँदा अनिवार्य रूपमा पीपीई सहित स्वास्थ्य सामग्री प्रयोग र प्रयोग गरिसकेपछि विसर्जनमा सावधानी अपनाउनु पर्ने सुझाव स्वास्थ्य कर्मीहरूको छ। कोरोना महामारीका बेला अग्रपंक्तिमा खटिनेले संक्रमणको जोखिमबाट बस्न मास्क, पन्जा, सेनिटाइजर र पीपी समेतको प्रयोग गर्ने गर्छन्। ती सामग्री प्रयोग मात्र नभई प्रयोगपछि विसर्जन एवं व्यवस्थापनमा सावधानी नअपनाएमा संक्रमणको जोखिम रहिरहने चिकित्सक बताउँछन्। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार पीपीईको प्रयोग र विसर्जन गर्नुपर्ने सुझाव स्वास्थ्य कर्मीको छ। हामीले सबभन्दा पहिला त यो पुरै शरीर ठक्किने गरी हुनुपर्छ। त्यहाँ त मास्क एकदम बसेको हुनुपर्छ। तपाईँको मास्क माथि चाहिँ हावा आउनु हुँदैन। त्यतिखेर तपाईँ सोच गर्दाखेरि तलमाथि हावा नआउने किसिमको टाइट हुनुपर्छ। त्यहाँबाट यो तपाईँको चाहिँ आँखा ठक्किने गरी हाम्रो यो हुनुपर्छ गगल फेस सिलले खोपेर गर्दाखेरि हामीले तपाईँको शरीरको नाङ्गो भागमा खुट्टाहरू यताउता नआउने गरी भयो भने जुत्ता कभर, चस्मा, मास्क, पन्जा सहित सामग्री हुने व्यक्तिगत सुरक्षा सामग्री पीपीई पर्याप्त र सहज रूपमा सुलभ मूल्यमा उपलब्ध हुन सकिरहेको छैन।
अत्यावश्यक बाहेकका ठाउँमा प्रयोग नगर्न र प्रयोगपछि सामग्री विसर्जन तथा प्रयोगकर्ता स्वयंको शरीर पनि स्प्रे गराई संक्रमण मुक्त हुनुपर्ने सुझाव बर्दिया अस्पतालका प्रमुख सुभाष पाण्डेको छ। आफै यो कुराहरूलाई फुकालेर पन्जाहरूलाई आफै उल्टो पारेर निकालेर खोलेर यसमा दिएको ब्यागमा त्यो सबै कुरालाई थन्काएर प्रोपर ठाउँमा गएर डिस्पोज गरेर त्यसलाई चाहिँ जुन ठाउँ हामीले बनाएका हुन्छौँ कि यहाँ चाहिँ यो सङ्क्रमित कुराहरूलाई अहिले जम्मा गर्ने त्यो ठाउँसम्म पनि राख्ने काम पनि आफैले गर्नुपर्छ, अरूको भरमा छोड्नु हुँदैन, नत्र यसले झन् सङ्क्रमण चाहिँ फैलाउनमा मद्दत गर्न सक्छ। कोरोनाबाट आफू जोगिनुका साथै अरूलाई पनि जोगाउन अग्रपंक्तिमा काम गर्नेले प्रयोग गरेका सामग्री आफै सावधानीपूर्वक विसर्जन गर्नुपर्नेछ। कोरोना महामारी विरुद्ध जुझ्न विश्वभर व्यक्तिगत सुरक्षा उपकरणसहित स्वास्थ्य सामग्रीको खपत बढ्दो छ। यो बेला माग अनुसार आपूर्तिको पहल सँगसँगै प्रयोगमा मितव्ययिताको खाँचो पनि छ। बर्दियाबाट यादव आचार्यको रिपोर्ट। इस्लाम धर्मावलम्बीले कोरोना कहरका बीच यसपालिको ईद उल फित्र घरभित्रै मनाएका छन्। यसअघि धुमधाम र हर्षोल्लासका साथ मनाइने यो पर्व यस वर्ष कोरोना भाइरसका कारण घरभित्रै मनाएका हुन्। मुस्लिम समुदायले विशेष महत्वका साथ मनाउने ईद उल फित्र पर्व यस वर्ष घरभित्रै मनाएका छन्। हर्षोल्लासका साथ मनाइने ईद उल फित्र यस वर्ष कोरोना महामारीका कारण देशव्यापी लकडाउन रहेकाले घरमै मनाइएको हो। यसअघिका वर्षमा नेपालगञ्जका विभिन्न ईदगाह अनि मस्जिदमा सामूहिक नमाज पढ्ने, अङ्कमाल गरेर शुभकामना आदान प्रदान गर्नेको बाक्लो भिड हुने गर्थ्यो। तर कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै गएका कारण यस वर्ष चोक, चौराहा र मस्जिद, ईदगाहमा ईद उल फित्रको कुनै उत्साह देखिएन। महामारी फैलन नदिन घरमै बसेर नमाज पढ्नुका साथै ईद पर्व मनाइरहेको धर्मावलम्बीले बताएका छन्। आज हाम्रो चाहिँ 30 रोजाको पश्चात चाहिँ ईद पर्व हुन्छ। आज हाम्रो ईद पर्व हो र यो ईद पर्वको नमाज समेत हामी चाहिँ आम सर्वसाधारण मुस्लिम समुदाय लगायत हामी सम्पूर्ण चाहिँ नेपाली मुसलमानहरू चाहिँ आफ्नै घरमा आफ्नो अकीदा र पन्थ अनुसार नमाज पढेर ईदको खुसियाली मनाइरहेका छौँ। हामी एक आपसमा धर्म सम्पन्न पनि गर्न पाएनौँ र हामी अत्यन्त चाहिँ सामाजिक दूरी बढाएर अत्यन्त नेपाल सरकारले जुन लकडाउनको पालना गर्नको लागि हामीलाई निर्देशन गरेको छ, हामी आफ्नो लागि आफू पनि बचाउँ, समाजलाई पनि बचाउनको लागि हामी पहिला र यो सालको ईदमा धेरै अन्तर छ। यस वर्ष उनीहरूले सामाजिक सञ्जाल, टेलिफोनबाट शुभकामना आदान प्रदान गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधिले नगरवासीलाई सामाजिक दूरी कायम गरेर घरमै ईद मनाउन आग्रह गरेको बताए। शुभकामना दिने क्रममा मुस्लिम समुदायको चलन थियो कि अगालो मारेर र हात मिलाएर दिने शुभकामना आदान प्रदान गर्ने चलन थियो र त्यो पनि मुस्लिम समुदायले अहिले सोशल डिस्टेन्स र सामाजिक दूरी कायम गर्दै टाढादेखि नै शुभकामना दिने, मोबाइलदेखि शुभकामना दिने हाम्रो आदान प्रदान भइरहेछ र आफ्नो महानगरपालिकाका जनतालाई यही सन्देश दिन चाहन्छु कि आफ्नै घरमा शान्तिपूर्ण ईद मनाउने। मुस्लिम अगुवाले मस्जिद, ईदगाह लगायतमा भिडभाड भए नभएको अनुगमन गर्दै सतर्कतापूर्वक घरमै मनाउने अभियानमा लाग्दै आएको बताए। सम्पूर्ण मुस्लिम समुदायले म अनुरोध गर्न चाहन्छु कि आफ्नो घरभित्र पनि दूरी, सामाजिक दूरी बनाएर आपसी में घरभित्र अहिले बढी आउने जाने कोही काम नगरौँ। यसलाई हामीले यो सन्देश के दिन चाहन्छौँ भने कि सबभन्दा आफ्नो जीव जानलाई बचाउनको लागि आफै सचेत र सजग रूपमा यो कोरोना भाइरससँग लड्नुपर्छ। यो आज नेपाली जनताको आवश्यकता पनि हो। र यसचोटि यो कोरोनाले गर्दा हामीलाई यो सरकारले लकडाउन गरेको पालना गर्नेको निस्बतमा हामीले यो रमजानभरि घरमा बसेर व्रत मात्र बस्यौँ, नमाज पनि पढ्न पाएनौँ। जुन हाम्रो यो तराबी हुन्छ विशेष नमाज त्यो पनि पढ्न पाएनौँ। अनि महिनाको लास्टमा रमजानको अलविदा भनेर नमाज हुन्छ त्यो पनि पढ्न पाएनौँ। र यसचोटि ईदगाहमा पढ्ने नमाज पनि जुन ईद हुन्छ वर्षमा एकचोटि जुन महान पर्व हुन्छ त्यो पनि नेपालको मुस्लिम समुदायले नेपाल सरकारको लकडाउनको पालना गर्दै सबै आफ्नो घर घरमा गरेर मनाएको। 30 दिनको रोजा पूरा गरिसकेपछि ईदको चाँद अर्थात् चन्द्रमा हेरेर भोलिपल्ट ईद उल फित्र मनाइन्छ।
आइतबार बेलुकी ईदको चन्द्रमा देखिएकाले आज सोमबार ईद उल फित्र मनाइएको हो। 3 दिनसम्म मनाइने यो पर्वमा आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायत मिठा खानेकुरा खान दिने र शुभकामना आदान प्रदान गर्ने चलन छ। भैरहवाबाट राधेश्याम विश्वकर्मा र नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। कोरोना महामारीका कारण अमेरिकामा बस्ने नेपालीहरू पनि प्रभावित भएका छन्। भाइरस संक्रमणका कारण 13 जना गैर आवासीय नेपालीले ज्यान गुमाइसकेका छन् भने 2000 को हाराहारीमा नेपाली भाइरस संक्रमित भएका छन्। तर कोरोना जित्नेको संख्या पनि बढिरहेको छ। कोरोना जितेका अमेरिका स्थित नेपाली के भन्छन् त? एक रिपोर्ट। कोरोना भाइरसका कारण नयाँ एपिसेन्टर बनेको अमेरिकामा नेपाली समुदाय पनि प्रत्यक्ष रूपमा प्रभावित बनेको छ। अहिलेसम्म गैर आवासीय नेपाली संघले दिएको जानकारी अनुसार अमेरिकामा भाइरस संक्रमणका कारण 13 जना गैर आवासीय नेपालीको मृत्यु भइसकेको छ भने 2000 को हाराहारीमा नेपाली संक्रमित भएका छन्। अमेरिकामा सक्रिय विभिन्न संघ संस्थाका प्रतिनिधिले नेपाली समुदायलाई सुरक्षित राख्न सहयोग गरे। अमेरिकामा कोरोना संक्रमणलाई जितेकाले आफ्नो अनुभव एपीवानसँग बाँडेका छन्। दृढ आत्मविश्वास कायम राख्न सके भाइरसलाई परास्त गर्न सकिने उनीहरूको अनुभव छ। म भर्खरै यो कोभिड-19बाट संक्रमित भई हस्पिटलाइज भएर डाक्टरहरूको उपचार पश्चात डिस्चार्ज भएर म आफ्नै निवासमा रेस्ट लिइरहेको अवस्था छ। सुरुमा हामीले यो कोभिड-19 को बारेमा के सुनेका थियौँ भने यसबाट संक्रमित भई हस्पिटलाइज हुने व्यक्तिहरू प्रायः जस्तो फर्किँदैनन्, मर्छ भन्ने बारेमा मात्रै हामीले सुनेका थियौँ। तर बच्दो रहेछ, बचिँदो रहेछ। त्यसकारणले कस्तो खालका व्यक्तिहरू प्रायः जस्तो यो रोगबाट संक्रमित भएर पनि हस्पिटलबाट फर्किन्छन् भने जस्तै तपाईहरूमा कुनै किसिमको अन्य रोगहरू छैन, इम्युनिटी पावर राम्रो छ अनि तपाईँ सिनियर सिटिजन हुनुहुन्न भने प्रायः जस्तो यो रोगलाई जितेर तपाईँ हस्पिटलबाट फर्किनु सक्नुहुन्छ। कोभिड-19 कोरोना भाइरस चाइनाको युहानबाट सुरु भयो। अहिले हाल आएर विश्वमा महामारीको रूपमा फैलिराखेको छ। यो सबैलाई जनजाहेरै छ, जसमा अमेरिकामा पनि सबभन्दा धेरै संक्रमित भए र हामी पनि भइयो। जुन संक्रमित भइयो त्यसमा हामी पनि परिवारको 5 जना सदस्यहरू कोरोना भाइरसबाट संक्रमित भयौँ र अहिले हाल आएर हामी सम्पूर्ण रूपमा निको पनि भएका छौँ। विश्वभर रहेका कोरोना संक्रमित मध्ये 1/3 संख्या अमेरिकामा छ। अमेरिकामा कोरोना संक्रमित भएका नेपालीले समयमै औषधि तथा आवश्यक सहयोगमा त्यहाँ सक्रिय विभिन्न संघ संस्थाले खेलेको भूमिकाको प्रशंसा पनि गरेका छन्। नेपालीले सेवा नै धर्म हो भन्ने मन्त्रलाई व्यवहारमा उतारेको उनीहरूको अनुभव छ। कोरोना भाइरसको महामारीका कारण अमेरिकामा करिब 2000 मानिस बिरामी परेको देखिन्छ। यहाँ कार्यरत सङ्घ संस्थाका प्रतिनिधिहरूले नेपाली समुदायलाई सुरक्षित राख्नका लागि सुरुवातदेखि नै महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। बिरामी परेकाहरूको अनुभवमा कोरोना भाइरसलाई जित्नका लागि दृढ आत्मविश्वास आवश्यक पर्दछ। न्युयोर्कबाट अनिल अधिकारी। व्यापार घाटालाई अवसरका रूपमा बदल्न सकिने तथा कृषि क्षेत्रको 2 खर्ब बराबरको आयातलाई निरुत्साहित गर्न सकिने उद्योगीहरू बताउँछन्। विदेशबाट फर्किएका युवाहरूलाई कृषि क्षेत्रमा आकर्षण गर्नका लागि सरकारले कृषिजन्य उपजको उत्पादन, प्रशोधन तथा आकर्षक बजारीकरणमा ध्यान दिन पर्ने बताइन्छ। अबको बाटोमा संवाददाता भरत रावलले उद्योगी पवन गोल्यानसँग गरेको कुराकानी। अबको बाटोमा यहाँलाई स्वागत छ। कोरोना भाइरसका कारण अर्थतन्त्रमा ठूलो असर परेको छ। अर्थतन्त्रलाई आत्मनिर्भरतर्फ कसरी उन्मुख गराउन सकिन्छ? अबको लगानी कतातिर त? यही विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ गोल्यान ग्रुपका अध्यक्ष पवन गोल्यान। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। यहाँले चाहिँ कृषिदेखि लिएर उद्योगसम्म धेरैतिर लगानी गर्नु भएको छ। अहिले समग्र रूपमा कृषि तथा उद्योगतिरको अवस्था कस्तो छ? अब अहिले त यो लकडाउनले गर्दाखेरि सबै समस्यामा छन्, तर अब बिस्तारै यसलाई चाहिँ कसरी खोल्दै लैजाने भन्नेतिर चाहिँ अग्रसर भएको छ। बिस्तारै अब उद्योगहरू फेरि बामा सर्न सुरु भयो। कृषिमा पनि अब बिस्तारै चाहिँ लयमा फर्किने, अझै पनि स्थानीय तहको सरकार र
चाहिँ उद्योग मन्त्रालय भनौँ या आपूर्ति मन्त्रालय भनौँ त्यसको सामञ्जस्य चाहिँ देखिराखिएको छैन। त्यो सामञ्जस्य मिलाउनु आवश्यक छ। त्यो भएको खण्डमा बिस्तारै यसलाई चाहिँ फेरि पुरै अब कोरोनालाई त हामीले पछाउनै पर्छ, अब यसको विकल्प छैन। जुन अहिले यो कोरोनाको कारणले गर्दा यो यस्तो कलह देखियो, योबाट हामीले के सिक्ने, अर्थात् यो कोरोनाको कहरलाई हामीले चुनौतीको यसलाई अवसरको रूपमा कसरी प्रयोग गर्ने? अब यसबाट चाहिँ मैले देखेको चाहिँ धेरै ठुलो अपर्च्युनिटी हामीले लिन सक्छौँ। त्यो भनेको के हो भने आजसम्म हामी चाहिँ आयातमुखी राज्य छौँ होइन, हामी सबै कुरा इम्पोर्ट गरेर खाइरहेका छौँ। हाम्रो जति जनशक्ति छ त्यसलाई विदेश पठाएर त्यहाँबाट चाहिँ त्यसबाट रेमिटेन्स ल्याएर त्यही भरमा चाहिँ इम्पोर्ट इकोनोमीको बिचमा हामी फस्ट्याइराखेको छौँ या यो क्षणिक हिसाबको चाहिँ काम गरिराखेका थियौँ। अब सबैको आँखा खुलेको छ यही बेला, यसलाई चाहिँ हामीले अपर्च्युनिटीमा कन्भर्ट गर्न सक्छौँ। अहिले अब चाहिँ माइग्रेन्ट अब 5 देखि 15 लाख मान्छे फर्केर आउँछन् भन्ने कुरा पनि आइसकेको छ र सँगसँगै इन्डियाबाट पनि 8-10 लाख मान्छे अलरेडी फर्किसकेको स्थिति छ होइन। अब यो नेपालमा चाहिँ रोजगारी बढाउने र खास गरिकन कृषि र कृषिजन्य एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरूमा जोड गर्नुपर्ने आवश्यकता छ। यो एग्रो प्रोसेसिङ इन्डस्ट्री कृषि भन्नाले नै हलो लिएर चाहिँ खेतमै जानुपर्छ भन्ने मात्रै होइन कि, यसलाई चाहिँ बुझ्नुपर्ने कुरा यो हो। हामी कृषिको कुरा गर्दाखेरि मलाई लाग्छ प्राय हामीले त्यो नै सोच्छौँ कि त्यो किसान बनेर चाहिँ खेतमा मात्रै काम गर्ने, हलो जोत्ने मात्रै हिसाब सोच्छौँ। यो त एउटा हाम्रो नेपालमा चाहिँ जसले पढ्दैन बच्चाहरूलाई गाली गर्ने नै हो, तिमी पढेन भने हलो जोत्छौ भन्ने गाली गर्ने शब्द हो यो। तर यसलाई चाहिँ योभन्दा अगाडि चाहिँ हामीले लैजान सक्नुपर्छ। अहिलेसम्मको जुन हाम्रो आयातमुखी अर्थतन्त्र छ यसलाई निर्याततर्फ उन्मुख गर्नलाई लगानी गर्नुपर्ने क्षेत्र चाहिँ कुन कुन हुन् त अहिले? निर्याततर्फ भन्दा पनि पहिला चाहिँ आयात प्रतिस्थापनतिर लाग्नु पर्यो। निर्यातको हाम्रो मौलिक जुन उत्पादनहरू छन् त्यसलाई चाहिँ हामीले बढी जोड गर्नु पर्यो निर्यात गर्नको लागि। जस्तै जडीबुटी भयो, हाम्रो अल्लो उत्पादनहरू छन्, हाम्रो हाते कागज छन्, हाम्रो अब जुन हामी गर्न सक्छौँ। कार्पेट हामी यत्रो वर्षदेखि कार्पेटको एउटा पहिचान बनेको छ, पश्मिनाको एउटा पहिचान बनेको छ। त्यस्तै तपाईँको गार्मेन्ट हामी गर्न सक्छौँ, तर त्यो धागोदेखि गार्मेन्टसम्म जोड्नुपर्ने हुन्छ। त्यसलाई धागो अहिले सबभन्दा ठुलो आइटम छ, तर त्यो हामी कति त्यसमा चाहिँ अझ गर्न सक्छौँ भन्ने यस्ता वस्तुहरू निर्यातको लागि छन् भने आयात प्रतिस्थापनलाई हामीले अहिले जोड गर्नुपर्छ। किनभने हामीलाई नम्बर धेरै ठुलो चाहिएको छ। त त्यो अब 2 खर्बको चाहिँ हामीले कृषिजन्य उत्पादन मात्रै आयात गर्छौँ। त्यस्तै कपडाजन्य उत्पादनहरू हामी चाहिँ अफिसियल अनअफिसियल च्यानलबाट 5 खर्बको चाहिँ आयात गर्छौँ। त्यो डाटाले देखाउँछ। त त्यो यस्तो वस्तुहरू पहिचान गरेर यसमा चाहिँ अलरेडी उत्पादन नेपालमा भइराखेको छ, यसलाई चाहिँ कसरी बढाउनेतिर चाहिँ जोड गर्नुपर्ने आवश्यकता छ। जस्तो कि हाम्रो अब स्वदेशी उद्योगहरू डुब्ने तर विदेशबाट खर्बौँ यस्ता वस्तुहरू आयात भइराखेको छ, यो खास डुब्नुको कारण चाहिँ के हो त? यसमा यसो छ, हेर्नुहोस् त, डुब्नेको कारण के हो भने एक त हाम्रो खुला सिमाना छ। त्यसले गर्दाखेरि किनमेल गर्नको लागि एउटा बिहाको कार्ड देखायो अथवा एउटा चाहिँ कुनै हिसाबले पनि मान्छे चाहिँ पारी गएर इन्डियाको बोर्डरमा अहिले पनि तपाईँ रक्सोल गएर हेर्नुहोस्, जोगबनी गएर हेर्नुहोस् या भैरवाकै बोर्डरमा गएर त्यो नौतन्वा भन्छ त्यहाँ गएर हेर्नुहोस्, त्यहाँको पसलहरू गुल्जार छन्, हाम्रो नेपालतिरको पसलहरू सुकेका छन्। त्यसको कारण के हो भने हाम्रो भन्सारहरूले त्यस्तो सामानहरूलाई टाइट गर्न सकेको छैन। एउटा मानवताको नाताले हामीले छोडिदिइराखेका छौँ त्यो। तर अबको स्थितिमा त्यसलाई चाहिँ टाइट गर्नै पर्छ, उपाय छैन। हाम्रो देश जोगाउनु पर्यो, हाम्रो फर्किने भाइ र बहिनीहरूलाई चाहिँ काम दिनु पर्यो। त्यसको लागि चाहिँ हामीले यो कुरा चाहिँ सबै नेपालीलाई यो सिक्नु पनि पर्यो, हामीले भन्नु पनि पर्यो, सरकारले भन्नु पर्यो, नेपाली भएर नेपालमा उत्पादन गरौँ, नेपाली लगाउँ, नेपाली खाउँ भन्ने कुरामा जानुपर्छ। जस्तो कि सर अब कोरोना भाइरसको कारण अब विदेशबाट पनि थुप्रै फर्केर आउने सम्भावना रहेको छ। उहाँहरूले केही न केही सिप सिकेर आएका छन्, त्यो सिपलाई कसरी सदुपयोग गर्ने? मेहनत गर्न सिकिसकेको मान्छेलाई केही गाह्रो हुँदैन। त यिनीहरूलाई चाहिँ अब हामीले चाहिँ उसलाई कामदार बनाउने कि त्यसलाई चाहिँ इन्टरप्रेनर बनाउने भन्ने कुरामा
मेरो चाहना चाहिँ के हो भने उहाँहरूलाई चाहिँ इन्टरप्रेनर बनाउनुपर्छ, साना उद्यमी, साना व्यवसायी बनाउनुपर्छ उनीहरूलाई। त त्यसको लागि नै मैले अघि भनेको कुरा कृषिसँग जोडेँ, गार्मेन्ट इन्डस्ट्री हुनसक्छ, अरू साना साना उद्योगहरू धेरै हुन सक्छन् जुन हामी हजारौँ करोडौँ रुपियाँको चाहिँ इम्पोर्ट गर्छौँ। लिस्ट हेरेर कुन कुन आइटम हो त्यतातिरको चाहिँ मैले औद्योगिक मेला सानो त्यो लगाउनको लागि जुन कुरा भने त्यही कुरा म फेरि दोहोऱ्याउँछु। त्यस्तो गर्ने बित्तिकै उहाँहरूले आफै चुज गर्नुहुन्छ नि र कुन एरियामा कति चाहियो। अब हाम्रो उद्योग मन्त्रालयले के गर्नु पर्यो भने नेपालमा यति उत्पादनसम्म गर्नुपर्छ, होइन भने एउटै आइटममा फेरि लाग्यो भने फेरि त्यही उद्योग विस्थापित हुने बन्द हुने कुरामा पुग्न सक्छौँ। अहिले अब बजेट पनि आउने लागेको छ, कस्तो किसिमको बजेट आउने अपेक्षा गर्नुभएको छ? हेर्नुहोस्, मेरो अपेक्षा भन्दा पनि मेरो चाहनाको कुरा गर्छु। अपेक्षाले त के हुन्छ र, चाहनाको कुरा गर्छु। यो सबभन्दा पहिले के छ भने आयातलाई महँगो बनाउनुपर्छ, एकदमै जरुरी कुरा छ। हरेक किसिमको तयारी वस्तुलाई महँगो बनाउनै पर्छ, होइन भने त्यसको उत्पादन नेपालमा हुनै सक्दैन। हामी नेपालमा फलेको चामल खाने कि विदेशबाट मगाएर लङ ग्रेन एरोमेटिक राइस खाने। मलाई मन छ भने खानको लागि म महँगो किनेर खाउँला, तर नेपाली उत्पादनलाई सस्तो बनाइदिनु पर्यो। त्यसको दाँजोमा, इम्पोर्ट भएको दाँजोमा सस्तो बनाइदिनु पर्यो। अघि जुन तपाईँले भन्नुभएको थियो त्यसको पनि यसमा जवाब जोडिएको छ। त्यस्तै तपाईँको हरेक उत्पादनलाई नेपालमा चाहिँ सस्तो बनाउनको लागि इम्पोर्टलाई महँगो बनाइदिनु पर्यो। धर्को दुईटा तान्नुहुन्छ, जब त्यसलाई धर्कोलाई सानो गर्न सक्नुहुन्न भने ठुलो धर्को तानिदिनु पर्यो। त्यो भनेको नै इम्पोर्टलाई महँगो बनाइदिनु पर्यो। यसमा कुरा के आउँछ भने हाम्रो ओपन बोर्डर छ, त्यसलाई अघि मैले भनिसकेँ, त्यसलाई कडी कडाउ गर्नै पर्छ। पहिला भएको पनि हो, नभएको होइन, फेरि पनि गर्न सकिन्छ, त्यसलाई कडी कडाउ गर्नै पर्छ। अर्को त्यसको सँगसँगै यो उद्योगहरू जति साना उद्योगहरू हुन्छ यिनीहरूलाई चाहिँ अगाडि ल्याउनको लागि यिनीहरूलाई चाहिँ सजिलो झन्झटिलो नभएको प्रक्रिया चाहिँ ल्याउनुपर्छ र यसमा चाहिँ सरकारले पनि केही न केही स्थानीयताबाट भए पनि पहिचान गरेर अनुदान पनि दिनुपर्छ। अर्थतन्त्रको विकासमा अबको बाटो के? अर्थतन्त्रको विकासको लागि बाटो नै यही हो। अब चाहिँ हामी औद्योगिकरणतिर लाग्नुपर्छ। नेपालमा नेपाली उत्पादन गर्नु पर्यो, नेपाली खानु पर्यो, नेपाली लगाउनु पर्यो। दुईटा तरकारी हामी कम हुन्छ भने त्यही दुईटा तरकारीमा कमाइमा हामीले खान सिक्नु पर्यो। जुन क्षेत्रमा जुन उत्पादन बढी हुन्छ हामी भातै खानुपर्छ भन्ने कुरा पनि हुनु हुँदैन। हाम्रो कोदो पनि खानु पर्यो, मकै पनि हामी पहाडतिर त्यो पनि खान्छौँ। ल अहिले चामलै खानु पर्यो भने अब ठिक छ, अलि महँगो किनेर खानु पर्यो। त्यसो भए त त्यो त्यतातिर चाहिँ जानुपर्छ। उत्पादनमुखी नै हुनु पर्यो। अब अरू कुनै यसको विकल्प छैन। हस्, समय र विचारका लागि धन्यवाद। धेरै धेरै धन्यवाद। एपी बिजका साथ राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। एभरेस्ट ब्याङ्क प्रस्तुत गर्दछ इबिएल टच 24, सेक्युर, फास्टर एन्ड रिलायबल। बागमती प्रदेश सभाको 5औं बजेट अधिवेशन शुरू भएको छ। हेटौडामा आज शुरू अधिवेशनमा प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। मेरो गाउँ मै बनाउँछु, बाँझो बारी मै फुटाउँछु भन्ने नाराका साथ कृषि कर्म र तत्कालै रोजगारी सृजना हुने गरी नयाँ आर्थिक वर्षको बजेट ल्याउने प्रदेश सरकारको तयारी छ। प्रादेशिक सरकारको बजेट समग्र अर्थव्यवस्थामा सम्पूर्ण राजनीतिक दलको कोभिड-19 रोगको संक्रमणको कारणले निकट भविष्यमा युवाहरू विदेशिने सम्भावना कम हुने र त्यस्ता जनशक्ति अब नेपालमा नै रहने तथा हाल विदेशमा रहेका समेत फर्कने हुँदा त्यस्ता जनशक्तिलाई लक्षित गरी कृषि कर्म, उत्पादन क्षेत्र तथा तत्कालै रोजगारी सिर्जना हुने क्रियाकलापहरूमा केन्द्रित हुने गरी बजेट निर्माण गरिनेछ।
विनियोजन विधायकका सिद्धान्त र प्राथमिकतामा यसअघिका बजेटमा भौतिक पूर्वाधारमा जोड दिइएकोमा अब उत्पादनमा प्राथमिकता दिइने उल्लेख छ। किसानले आफूलाई पुग्ने भन्दा बढी उत्पादन गरेमा प्रदेश सरकारले खरिद गर्ने समेत नीति लिइएको छ। कोरोना सतर्कता स्वरूप लागू लकडाउनका बीच पाल्पाका केही सहकारी संस्था स्थानीय उत्पादन तरकारी तथा फलफूल घर दैलोसम्म पुर्याउने अभियानमा जुटेका छन्। लकडाउन सुरु भएपछि पाल्पाका विभिन्न पालिकाहरूले सहकारी संस्था मार्फत कृषक र उपभोक्ता बीच समन्वयको काम गर्दै आएका हुन्। घर दैलो ताजा तरकारी तथा फलफूल किन्न पाउँदा खुसी उपभोक्ताले लकडाउन पछि पनि यसको निरन्तरता तरकारी बेच्न आएर उपभोक्ताले धेरै सजिलो भएको छ। नत्र पहिला दोकानमा जाँदाखेरि मोनोपोली बजार थियो, अहिले कृषि सहकारीहरूले यसरी उपभोक्तालाई ध्यानमा राखेर घर घर ल्याइदिएको हुँदाखेरि मूल्यमा पनि एकदम कमी आएको छ। हिजो यही टमाटर 120मा पनि खाइयो भने अहिले 100 रुपियाँको 3 किलो खाइएको छ। त्यसरी उपभोक्तालाई धेरै राम्रो भेट्छ। यो सहकारीहरूले निरन्तरता दिएको खण्डमा सहकारीलाई पनि राम्रो, किसानले पनि राम्रो हुने, उपभोक्ताले राम्रो हुँदाखेरि यसलाई राज्यले पनि सहयोग गरेर निरन्तरता दिनुपर्छ। पाल्पाका मदन पोखरा संगम र माथागढी बहुउद्देश्य सहकारी संस्था, रम्भादेवी साना किसान कृषि सहकारी संस्था, रामपुर र बगनास कालीका केही कृषि सहकारी संस्थाले घर घरमा स्थानीय तरकारी तथा फलफूल उपलब्ध गराउँदै आएका छन्। उपभोक्तालाई घर घरमा तरकारी उपलब्ध गराउँदै आएका छौँ। अब आउँदाका दिनहरूमा पनि सम्भव भएसम्म हामी यसरी नै उपभोक्तालाई घर दैलोमा पुर्याउने कोसिसमा लाग्नेछौँ। सहकारीको यो अभियानबाट उपभोक्ताले साबिकको भन्दा सुलभ मूल्यमा फलफूल तथा तरकारी खरिद गर्न पाएका छन्। लकडाउन लम्बिँदै जाँदा भारतसँगका नाकामा मालवस्तु आयातमा पनि समस्या बढिरहेको छ। नेपालमा आयात भएका मालवस्तु बोकेर आएका कन्टेनरले सहजै कागजपत्र प्राप्त गर्न नसक्दा व्यवसायी मर्कामा परेका छन्। वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा करिब 4000 कन्टेनर थन्किएर बस्दा प्रति कन्टेनरको हरेक दिन 12,000 देखि 15,000 रुपैयाँसम्म डिटेन्सन शुल्क तिर्नुपर्ने भन्दै व्यवसायीले छुटको पहल गरिदिन सरकारसँग माग गरेका छन्। देशमा दैनिक जसो कोरोना संक्रमितको संख्या बढिरहेको छ र जसरी जसरी नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको छ, नेपाल सरकारले लकडाउनको समयावधि बढाउँदै गएको छ। नेपाल सरकारले व्यापार र उद्योगलाई चाहिँ धराशायी नहुन दिनको लागि विभिन्न राहतका प्याकेजहरू ल्याएका छन्। अहिले वीरगञ्जको सुक्खा बन्दरगाहमा 4000 करिबको कन्टेनरहरू थन्किएर बसेका छन्। नेपाल सरकारबाट विभिन्न समयमा लागू गरिएको लकडाउनको अवधिमा वीरगञ्जको सुक्खा बन्दरगाह जाँच पास हुन नसकी थन्किएर रहेका र विदेशबाट आयातित माल वस्तुहरू पार्किङ शुल्क आदि लकडाउनको तोकिएको अवधिसम्म कुनै पनि किसिमको सेवा शुल्क नलिने समेत जनाएको छ। तर नेपाल आयात हुने मालवाहक वस्तुको कन्टेनरहरूको हकमा सबै शिपिङ कम्पनीहरूले सो कन्टेनरको डिस्टेसन शुल्क लिँदै आएका छन्। नेपालको अर्बौं रुपियाँ प्रत्येक वर्ष यो कन्टेनरको डिस्टेसन शुल्क बापत विदेशी छ। हाल विभिन्न मिति मा आयात यी सिर्सियाका सुक्खा बन्दरगाह वीरगञ्जमा थन्किएर लगभग 4000 कन्टेनरहरू प्रत्येक कन्टेनरको 12 देखि 15,000 सम्म डिस्टेसन शुल्क लागिरहेको छ। लकडाउनको बेला विभिन्न प्रक्रिया पुर्याउन कठिन भइरहेको, जस्तै बैंकमा जाने तथा भन्सारबाट जाँच पास गराउने प्रविधिहरू सम्म व्यापारीहरूलाई सहज नहुँदा यी कन्टेनरहरू थन्किएर बसेका छन्। तसर्थ लकडाउन अवधिसम्मको लागि सबै शिपिङ कम्पनीहरूले डिस्टेसन शुल्क छुट दिने सम्बन्धमा पहल हुन जरुरी छ। वीरगञ्ज आइसिपीबाट क्यामेरामा सफल खतिवडाका साथ जितेन्द्र शाह। एपी न्यूज टाइममा
घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। It's time for Dhara Oil Break. सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा। मुटु चाहिन्छ मुटु। सिमरिक एयरका तर्फबाट जनहितमा जारी सन्देश। संसारभरि फैलिरहेको कोरोना भाइरसबाट बच्नका लागि सरकारबाट जारी गरिएका निर्देशन पालना गरी घरमै बसौं, आफू पनि बचौं अरूलाई पनि बचाऊ। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं अरूलाई पनि बचाऊ। अब बाँकी समाचार। विश्वभर कोरोना भाइरसबाट संक्रमितको संख्या 55,21,000 नाघेको छ। वर्ल्डोमिटरको पछिल्लो अपडेट अनुसार 55,21,000 भन्दा बढी कोरोनाको चपेटामा परेका छन्। कोरोनाबाट 3,47,000 भन्दा बढीको ज्यान गइसकेको छ। 23,13,000 भन्दा बढी संक्रमित निको भएका छन् भने 28,60,400 भन्दा बढी संक्रमित मध्ये 28,07,100 भन्दा बढीको अवस्था सामान्य र 53,161 जनाको अवस्था चिन्ताजनक छ। कोरोना संक्रमणबाट अति प्रभावित बनेको अमेरिकामा मृत्यु हुनेको संख्या 1 लाख नजिक पुगेको छ भने 16,86,000 भन्दा बढी संक्रमित भएका छन्। अमेरिका पछि ब्राजिलमा कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। ब्राजिलमा अमेरिका पछि सबैभन्दा धेरै अर्थात् 3,65,000 भन्दा बढी संक्रमित छन्। ब्राजिलमा संक्रमणबाट 22,746 जनाको मृत्यु भइसकेको छ। यसैगरी संक्रमण उच्च गतिमा वृद्धि भइरहेको रुसमा 3,44,400 भन्दा बढीमा कोरोना पोजिटिभ देखिएको छ भने 3,541 जनाको ज्यान गइसकेको छ। यसैगरी स्पेनमा 2,82,000, बेलायतमा 2,59,500, इटलीमा 2,51,000, फ्रान्समा 1,82,000, टर्कीमा 1,56,000 र भारतमा 1,38,900 भन्दा बढी संक्रमित भएका छन्। भारतमा दैनिक संक्रमित संख्या 7,000 भन्दा बढी रहेको छ। मार्च 24 तारिकबाट लगाइएको लकडाउन पछिल्लो साता केही खुकुलो पारिएसँगै संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। भारतमा रेड जोन बाहेकका क्षेत्रमा सवारी साधन, व्यवसाय, रेल र आन्तरिक हवाई सेवा सुचारू भएको छ। भारतमा 2 महिनापछि आज आन्तरिक हवाई सेवा सुचारू गरिएको बताइएको छ। अमेरिकाले ब्राजिलबाट अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएको छ। ब्राजिलमा कोरोना भाइरसको संक्रमण बढेपछि अमेरिकाले अमेरिकी नागरिक बाहेक अरूलाई ब्राजिलबाट अमेरिका आउन नदिने अस्थायी निर्णय गरेको हो। राष्ट्रिय सुरक्षा सल्लाहकार रोबर्ट ओब्रायनले अमेरिकी नागरिकको सुरक्षाका लागि प्रतिबन्धात्मक कदम चाल्न आवश्यक रहेको बताएका छन्। निर्णय अस्थायी रहेको र यो प्रतिबन्धले दुई मुलुकबीच जारी व्यापारमा प्रभाव नपर्ने उनले बताएका छन्। प्रतिबन्धले ब्राजिलमा रहेका अमेरिकी नागरिकको हकमा पनि असर नपार्ने बताइएको छ। ब्राजिलबाट आउने गैर अमेरिकीमाथिको यात्रा प्रतिबन्ध मे 28 तारिकबाट कार्यान्वयनमा आउने जनाइएको छ। पछिल्लो समय ब्राजिल कोरोनाको एपिसेन्टर बनेपछि अमेरिकाले थप संक्रमित भित्रिन नदिन यस्तो नीति लागू गरेको हो। अमेरिकामा आइतबार मात्रै 653 जनाको मृत्यु र 15,813 जनामा कोरोना पोजिटिभ देखिएको थियो। यो सँगै ब्राजिल विश्वमा संक्रमित धेरै हुने दोस्रो मुलुकमा पर्छ। ब्राजिलमा अमेरिका पछि सबैभन्दा धेरै अर्थात् 3,65,000 भन्दा बढी संक्रमित पुगेका छन्। जापानले कोरोना भाइरस नियन्त्रण गर्न लगाएको देशव्यापी संकटकाल हटाएको छ। प्रधानमन्त्री सिन्जो आबेले देशवासीका नाममा सम्बोधन गर्दै करिब 1.5 महिना लामो कोरोना संकटकाल अन्त्य भएको घोषणा गरेका हुन्। विश्वको तेस्रो ठूलो अर्थतन्त्रलाई क्रमिक रूपमा चलायमान पार्न संकटकाल हटाउने निर्णय गरिएको आबेले बताए। संकटकालले कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न सफल भएको दाबी आबेको छ।
यद्यपि संकटकाल हटाउँदा कोरोना संक्रमणको अर्को लहर आउन सक्ने अधिकारीहरूको चेतावनी छ। कोरोना संक्रमण घट्दै गएपछि जापानले केही साता अघिदेखि प्रतिबन्धात्मक उपाय खुकुलो पार्दै आएको थियो, तर टोकियो लगायतका केही शहरमा भाइरसको प्रकोप अझै नियन्त्रणमा नआएको भन्दै प्रतिबन्धात्मक उपाय कायम राखिएको छ। विश्वका ठूला अर्थतन्त्रको तुलनामा जापानमा कोरोना भाइरसका कारण कम मानवीय क्षति भएको छ। सोमबारसम्म कोरोनाबाट जापानमा 820 जनाको मृत्यु र 16,550 जना संक्रमित भएका छन्। उता कोरोना महामारीका बीच न्यूजीलैंडले लकडाउनका नियम केही खुकुलो बनाएको छ। प्रधानमन्त्री जेसिन्डा आर्डेनले अधिकतम 100 जनासम्म जमघट हुन अनुमति दिने निर्णय गरेकी हुन्। कोरोना संक्रमण नियन्त्रणमा आएको भन्दै न्यूजीलैंडले रेस्टुरेन्ट र बार खोल्न पनि अनुमति दिएको छ। प्रधानमन्त्रीको घोषणापछि धार्मिक कार्यक्रम सुचारू गर्न पाइनेछ भने सीमित मानिसको सहभागिता रहेर अन्त्येष्टि कार्यक्रम गर्न पनि पाइनेछ। तर रेस्टुरेन्ट र बार सञ्चालन गर्दा सामाजिक दूरी कायम भने गर्नुपर्ने सरकारले स्पष्ट पारेको छ। गत अप्रिलमा प्रधानमन्त्री आर्डेनले आफ्नो मुलुकमा कोरोना भाइरस परास्त भएको र प्रतिबन्धात्मक उपाय भने हटाउन थालिएको बताएकी थिइन्। न्यूजील्यान्डमा केही दिन यता कोरोना संक्रमित फेला परेका छैनन्। कोरोनाका कारण अहिलेसम्म 21 जनाको मृत्यु भइसकेको छ भने 1504 जना संक्रमित छन्। संक्रमित मध्ये 1456 जना निको भइसकेका छन्। हङकङका सुरक्षा प्रमुखले बढ्दो आतंकवादसँग जुझ्न विवादास्पद सुरक्षा सम्बन्धी नयाँ विधेयक आवश्यक भएको भन्दै त्यसको बचाउ गरेका छन्। सुरक्षा प्रमुख जोन लीले शहरमा आतंकवाद बढ्दै गइरहेको र यस्ता गतिविधिले हङकङको स्वतन्त्रता र राष्ट्रिय सुरक्षामा हानि पुर्याउने दावी गरेका छन्। उनले आइतबार प्रदर्शनकारी र दंगा प्रहरी बीचको झडपले विधेयक तत्काल अनुमोदन गर्न आवश्यक रहेको बताए। विधेयक अनुमोदन भएपछि गत वर्ष सुपुर्दगी विधेयकलाई भड्किएको हिंसा लगायत आतंकवाद शैलीका गतिविधि रोक्न र हङकङको दीर्घकालीन समृद्धि र स्थायित्व सुनिश्चित गर्ने उनको भनाइ छ। केही महिना शान्त रहेको हङकङमा बेजिङले नयाँ सुरक्षा कानून घोषणा गरेपछि पुनः अशान्त बनेको छ। प्रस्तावित कानूनले हङकङको स्वतन्त्रता र विधिको शासन अन्त्य गर्ने भन्दै प्रजातन्त्र समर्थकले प्रदर्शन सुरु गरेपछि हङकङ पुनः अशान्त बनेको हो। सुरक्षा सम्बन्धी नयाँ विधेयक बिहिबार चीनको संसद नेशनल पिपुल्स कांग्रेस एनपीसीमा प्रस्तुत गरिएको थियो। 2 महिना ढिला सुरु भएको एनपीसी बैठकमा चीनिया विदेश मन्त्री वाङ यीले नयाँ विधेयक पारित भए देशद्रोह, राज्यच्युत लगायतका गतिविधिमा रोक लाग्ने बताएका थिए। उनले नयाँ विधेयक ढिला नगरिकन अनुमोदन हुनुपर्नेमा जोड दिएका थिए। अफगानिस्तानी राष्ट्रपति अशरफ घानीले तालिबानी बन्दी रिहाई गर्ने प्रक्रिया सुरु भएको बताएका छन्। शान्ति वार्ता सुरु गर्न मार्ग प्रशस्त गर्ने गरी 2000 तालिबानी कैदी बन्दीलाई रिहा गर्ने प्रक्रिया सुरु गरिएको जानकारी राष्ट्रपति कार्यालयले दिएको छ। मुस्लिम धर्मावलम्बीको पवित्र पर्व ईद उल फित्रका अवसरमा तालिबानले 3 दिने युद्धविराम घोषणा गरेपछि सरकारले देशका विभिन्न कारागारमा रहेका तालिबान कैदीलाई रिहा गर्न लागेको हो। राष्ट्रपतिका प्रवक्ता सिद्दिकीले ट्वीट मार्फत शान्ति प्रक्रियालाई सफल बनाउने प्रयास अन्तर्गत तालिबानी कैदीलाई रिहा गर्ने निर्णयबारे जानकारी गराएकी हुन्। राष्ट्रपति घानीले तालिबानसँग शान्ति वार्ता तत्काल सुरु गर्न सरकारी वार्ता टोली तयार रहेको बताएका छन्। सरकारले राष्ट्रपतिका प्रतिद्वन्दी अब्दुल्लालाई तालिबानसँग वार्ता गर्न जिम्मेवारी दिएको छ। राजनीतिक गतिरोध अन्त्य गर्दै घानी र अब्दुल्ला बीच गत साता सत्ता साझेदारीमा सहमति भएको थियो। सोही अनुरूप अब्दुल्ला शान्ति वार्ताको नेतृत्वमा चयन भएका थिए। गत फेब्रुअरीमा कतारको दोहामा अमेरिका र तालिबान बीच भएको शान्ति सहमति अनुसार अफगानिस्तानका कारागारमा रहेका 5000 तालिबानी बन्दीलाई रिहा गर्ने सहमति भएको थियो। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एक पटक। कोरोना नियन्त्रणका लागि प्रधानमन्त्री ओलीले राष्ट्रलाई दिए उच्च मनोबल सहितका 5 सूत्र। विदेशमा अलपत्र नागरिकलाई स्वदेश फर्काउने प्रतिबद्धता। नेपालमा कोरोनाले चौथो मृत्यु पुष्टि। संक्रमित संख्या 700 नजिक। नारायणी अस्पतालमा उपचाररत 43 जना आजै डिस्चार्ज। इस्लाम धर्मावलम्बीको पवित्र पर्व ईद उल फित्र आज। लकडाउनका कारण सार्वजनिक समारोह भएन, घरमै नमाज पढेर मनाइयो।
कोरोना महामारी पछि विदेशबाट फर्किने युवा लक्षित रोजगार योजना बनाउन उद्यमीको आग्रह। कृषि केन्द्रित कार्यक्रम ल्याउन सरकारलाई सुझाव। कोरोनाले विश्वभर झण्डै 3.5 लाखको मृत्यु, संक्रमित संख्या 55 लाख। लकडाउन के बीच भारतमा आन्तरिक हवाई सेवा सुरु। एपी न्यूज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।